Guys, we are live and the last thing we learned was about set chapter हामी सिधिसकेको छ अनि today we'll be learning a new chapter. The chapter name is number system. है grade 7 लाई number system पढाइरहेको छु अनि I guess तपाईहरुले grade 7 मा जे पढाउनु भएको थियो नि जस्तै टेस्ट अफ डिभिजिबिलिटी को कुराहरु हैन अनि सिम्प्लिफिकेसन को कुराहरु I think you are तपाईहरुले त्यो अझै पनि अलिअलि भए नि सम्झिराख्नु भएको छ भन्ने कुरामा हैन अनि सिम्पल कुरा जस्तै साइन को कम्बिनेसन को कुरा जस्तै when we add a plus we get plus and minus is minus and minus is plus minus and plus is minus things like that अनि अर्को कुरा चाहिँ सिम्प्लिफाई जस्तै BODMS रुलहरु हैन पहिला ब्र्याकेट ओपन गर्ने त्यसपछि अनि डिभिजन मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन त्यस्तो कुराहरु हैन ओके नम्बर सिस्टम छ let's start with the definition of number system है त मैले तपाईलाई हाल अगाडिको पनि सोधेको थिएँ सोध्नु चाहिँ नम्बर सिस्टम भने के हो भनेर हैन जस्तै हामी सिम्पली भन्दा चाहिँ के कस्तो हुन्छ नम्बर सिस्टम जस्तै हाम्रो भेरियस नम्बर्स हुन्छ हैन हामीले रियल लाइफमा युज गर्ने हामीलाई म्याथले चाहिँ इन्फाइनाइट नम्बर्स दिएको छ नि त हैन to keep the count or to play with it हैन त्यही नम्बर्सहरुलाई चाहिँ अब जस्तै म्यानेज गर्ने अनि डिफाइन गरेर राख्ने एउटा सिस्टम हुन्छ त्यही सिस्टमलाई चाहिँ हामी के भन्छ नम्बर सिस्टम भन्छ टुडे हामी यसको बेसिकहरु हेर्छौं अनि यसको कन्सेप्ट बुझ्छौं अनि भोलिदेखि हामी बाइनरीहरु स्टार्ट गर्छौं ल त गाइस okay so the definition of number system that we have here is number system is the process of writing system for expressing numbers नम्बर एक्सप्रेस गर्नलाई लेख्ने सिस्टम नै के हो नम्बर सिस्टम हो है अनि इट इज सिस्टम टु म्यानेज एन्ड किप नम्बर्स इन चेक इन्फाइनाइट नम्बर्स भनेपछि हाम्रो म्याथमा इन्फाइनाइट नम्बर छ त्यो नम्बरलाई म्यानेज गर्ने अनि एउटा चेकमा राखिराख्ने त्यसको ट्र्याक राखिराख्नलाई चाहिँ हामीले नम्बर सिस्टम युज गर्छौं so there are various kind of number system things we are going to learn in this chapter as यिनीहरु तर यो भन्दा अलि थपिदै छ more things are going to be added in future right future भन्नाले next week देखि होला यो वीकमा चाहिँ हामीले यति कुराहरु I will try to cover है guys अनि if you feel I'm going too fast or I'm being hard to understand just say me अनि म चाहिँ तपाईहरुलाई understandable way र अलिकति easy way मा अगाडि बढाउँछु as I will be focusing on these four things है what is whole number what is real number what is rational number and what is irrational number है त ओके नम्बर को कन्सेप्ट मैले अगाडि पनि सोधेको थिएँ सोध्नु चाहिँ हैन अनि मोस्ट अफ यु एन्सर्ड दैट वाज गुड अनि होल नम्बर भने के हो है त लेट्स सी एन्ड द एक्जाम्पल याको डेफिनेसन हेर्नु त basically all the basic counting numbers are whole numbers भनेपछि हामीले काउन्टमा जुन जुन नम्बर गर्छौं नि नर्मल नम्बर्सहरु चाहिँ हैन फर एक्जाम्पल 0 to अब 100 हुन सक्छ 1000 हुन सक्छ बिलियन हुन सक्छ हैन जति पनि काउन्ट गर्न सक्ने नर्मल नम्बरहरु हुन सक्छ हैन नर्मल नम्बर भने चाहिँ कस्तो भने they should not be in decimal and they should not be in fraction decimal भन्नाले चाहिँ 2.2 हुन सक्छ हैन जस्तै 1/2 त्यस्तो नभइकन नर्मल नम्बर्सहरु हैन त्यो नर्मल नम्बर्सहरुलाई चाहिँ व्हाट वी से इट लेके भन्छौ होल नम्बर भन्छौ है they do not contain any integers fraction or negative number तिनीहरुले केही पनि कन्टेन गर्दैन के होल नम्बरमा guys so the next thing we have here is a real number right so real number चाहिँ कस्तो नम्बर हो भने हैन it contains all numbers जस्तै यसमा चाहिँ सबै कुरा नम्बर हुन्छ हैन जुन चाहिँ हामीले रियल लाइफमा युज गर्छौं है यहाँ चाहिँ अब जस्तो तपाईको एज यु क्यान सी हियर एक्जाम्पल हैन नेगेटिभ नम्बर पनि परिरहेछ या डेसिमल नम्बर पनि परिरहेछ हैन so those numbers which we normally use and apply it in real world applications real world application मा जुन जुन नम्बरहरु युज गर्छौं नि हैन हामीले रियल लाइफमा जता जता नम्बरहरु युज गर्छौं हैन त्यही नम्बरहरु चाहिँ के हो भने रियल नम्बर्स हो यदि रियल लाइफमा युज गर्छ भने रियल नम्बर अनि होल नम्बर भने चाहिँ all the counting numbers are whole numbers as easy as that I guess so the next thing we have here is a rational number let me read it for you if a number that can be expressed in the form of p divided by q is called rational number right
here p and q are integers भनेको के हो भन्ने कुरा कसलाई थाहा छ anyone integers भनेको के हो does anybody know the meaning of integer hello Yes, sir. yes कसैलाई थाहा छ integer को meaning okay no one okay I will say it myself then okay integers भने चाहिँ त्यो नम्बर हो जुन चाहिँ फ्र्याक्सनमा हुँदैन ल गाइस as simple as that जस्तै तपाईको अब जस्तै it can be on पोजिटिभ वा नेगेटिभ हुन्छ तीन नम्बर चाहिँ इन्टिजर हुन्छ तिनीहरु चाहिँ जस्ट फ्र्याक्सनमा हुँदैन फ्र्याक्सन भनेको जस्तै I'll show you so 2 divided by 3 यसरी हुँदैन क्या it is if -1 हुन सक्छ कि +5 हुन सक्छ कि हैन यस्तो जस्तै यस्तो फ्र्याक्सनमा चाहिँ हुँदैन है they usually are on single numbers तिनीहरुलाई चाहिँ इन्टिजर भन्छ है गाइस सो हाम्रो रेसनलको कुरा गरेर थियो हैन p र q चाहिँ इन्टिजर्स हुन्छ हैन अनि p भनेको हामीले माथिको नम्बरलाई चाहिँ हामीले के भन्छौं न्युमरेटर भन्छौं तलको नम्बरलाई डिनोमिनेटर भन्छौं we consider p as numerator and q as denominator है we can see an example भनेको 2 upon 5 5 upon 6 etc so एकचोटि फेरि दोहोऱ्याउँछु म rational numbers are those numbers which can be expressed in the form of p and q where p is the considered as a numerator and q is considered as denominator and both numbers are integers भनेको चाहिँ they are not in the form of fraction hey they both combine to make a fraction but they themselves are not a fraction hey guys so the next thing we have here is irrational number irrational number cannot be expressed in the ratio between two numbers and it cannot be written as simple fraction because there is not infinite number between the numbers when written as decimal okay एउटा कुरा मैले अस्ति नै कुरा गरेको थिएँ तपाईहरुलाई we have let's suppose this is a line रे हैन line रे and this one is 0 रे भने चाहिँ हैन 0 छ भने या 1 हुन्छ या 2 हुन्छ या 3 हुन्छ and so on हैन so on हुन्छ अनि यता के हुन्छ -1 हुन्छ -2 हुन्छ यो तपाईको if you have book you can find it on book too I guess तर म बुझाउने कन्सेप्ट चाहिँ कस्तो हो भने हेर्नुस् ल त हाम्रो 0 बाट स्टार्ट हुन्छ हैन यो 1 2 3 4 यो इट क्यान गो टु इन्फिनिटी अनि यो हाम्रो यताबाटै इन्फिनिटी जान सक्छ बिकज इट इज -1 -2 गरेर जति यता जान्छ यो नि यति बढ्न सक्छ हैन यो कुरामा अब लेट्स जस्ट फोकस अन दिस है 0 र 1 को बिचमा पनि देयर आर इन्फाइनाइट नम्बर्स भनेर हाम्रो कन्सेप्ट छ के एउटा कन्सेप्टले त्यो भन्छ किनकि देयर इज 0.1 0.2 0.3 0.4 गरेर इन्फाइनाइट नम्बर्स हुन्छ रे के 0 र 1 को बिचमा ल सो त्यही भन्छ यो कन्सेप्टले चाहिँ के भन्छ भने हाम्रो बिट्विन टु नम्बर्स पनि देयर आर इन्फाइनाइट डेसिमल्सहरु हुन्छ रे क्या as number goes हैन देयर आर इन्फाइनाइट डेसिमल्सहरु हुन्छ रे सो त्यही डेसिमल्सहरुलाई रिप्रेजेन्ट गरेर लेख्ने नम्बरलाई चाहिँ इरेशनल नम्बर भन्छ भनेपछि दोज नम्बर्स व्हिच आर नट प्रेजेन्टेड अन फ्र्याक्सन एन्ड प्रेजेन्टेड अन डेसिमल तिनीहरुलाई चाहिँ के भन्छ हामी इरेशनल नम्बर भन्छ फर एक्जाम्पल वी क्यान सी हियर 2 point dot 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 3 point dot dot यो भनेको कस्तो भने हामीले जस्तै 7/3 मात्रै लेख्यो भने पनि हाम्रो यो के भयो यो रेशनल नम्बर भयो बिकज इट इज फर्म अफ p and q तर यसैलाई अब यदि हामीले डिवाइड गरेर इफ वी कम विथ आन्सर लाइक दिस then what happens this becomes a irrational number okay I just explained four things है one is whole अर्को इज रियल अनि अर्को इज रेशनल अनि अर्को इज इरेशनल अनि एडिसनलमा मैले तपाईहरुलाई इन्टिजर्स भन्ने नि के भनेर शेयर गरेको थिएँ हैन शेयर गरिसके सो okay does anybody have any problem regarding anything
कसैलाई केही बुझेन भने No, sir. okay, Ovi doesn't have any problem. Nice. Okay, कसैलाई केही छ? An- Anything that I should No, repeat? sir. You all are fine with हामीले अझै पढेको कुराहरू. Okay, nice. Okay, then let us give me a second. ल त आज अब next thing we are going to see is बाइनरी. हाम्रो बाइनरी, डेसिमल र क्वाइनरी भन्ने हामीले पढ्नुपर्छ. अनि बाइनरी हामीले बाइनरीको चाहिँ हामीले बेसिक कुराहरू हेरेर जान्छौँ है. हाम्रो जस्तै wait a second. बाइनरीको डेफिनेसन हुनसक्छ अनि बाइनरी नम्बर सिस्टम भने के हो भन्ने कुराहरू. So you guys. Okay, you guys can see. Okay, binary number system. Okay, binary number system भने चाहिँ त्यो नम्बर सिस्टम हो जहाँ चाहिँ हैन हामीले 0 एन्ड 1 मात्रै युज गर्छौँ. आजको लागि बाइनरी मात्रै हेर्नु बिकज अलिक बर्डन हुनसक्छ हैन. आज 5वटा कन्सेप्ट पढिसक्यो हामीले. लेट्स जस्ट सर्फेसली हेरौँ यसलाई हैन. जस्तै हाम्रो भने नि मैले नम्बर म्यानेज गर्नलाई भेरियस नम्बर सिस्टमहरू हुन्छ. त्यसले चाहिँ के गर्छ भने नम्बरलाई चेकमा पनि राख्छ अनि प्लस एउटा हुन्छ नि तपाईँलाई रिकग्नाइज गर्न अनि मेन्टेन गर्न नि इजी हुन्छ नम्बर्सहरू हैन. सो दिस बाइनरी नम्बर सिस्टम चाहिँ त्यो नम्बर सिस्टम हो जुन चाहिँ कम्बिनेसन अफ 0 एन्ड 1. जे पनि हुन्छ नि जे पनि कुरा जुन चाहिँ हामीले प्रिन्ट गर्नुपर्छ तिनीहरू चाहिँ द डिजिट 0 एन्ड 1 को रूपमा चाहिँ हामीले सिम्बोलको रूपमा चाहिँ युज गरेर गर्छौँ है त. लेट मी रिड व्हाट इज रिटन हियर. Okay, 0 and 1 are used in binary number system, which is arranged using positional notation, the digit 0 and 1 as a symbol. When a number larger than 1 need to be represented, the positional notation is used to represent the positional notation, used to represent how many groups of 2, 4, 8 are contained in the number, right? Okay. What this says is हैन जस्तै हाम्रो जे पनि कुरा चाहिँ 0 र 1 मा हामीले लेख्छौँ हैन. 0 र 1 मा लेख्छौँ हैन. सो एनीथिङ द्याट इज ग्रेटर देन 1 लाई प्रेजेन्ट गर्न चाहिँ हामीले के गर्छौँ भने एउटा टेबल छ. द टेबल इज 248 को टेबल छ हैन. त्यो टेबल हामीले युज गरेर एनीथिङ ग्रेटर देन 0 चाहिँ हामीले हैन प्रेजेन्ट गर्छौँ. फर एक्जाम्पल यही हेर्न सक्नुहुन्छ तपाईँले हैन. To present to we use 10410008 यस्तो यो इभेन्चुअली you guys will learn. तर अहिलेको लागि चाहिँ के बुझ्नु पर्यो भने the number system that utilizes only 2 digits, that is 0 and 1 is binary number system. हामीले जस्तै हामीले यो कम्प्युटरमा नि यो नम्बर सिस्टम युज गर्छौँ बिकज द नम्बर सिस्टम हामीले जुन पनि कम्प्युटरमा युज गरेर हुन्छ त्यसले पनि बाइनरी नम्बर सिस्टम युज गर्छ. अनि इलेक्ट्रिकल मेकानिजम इलेक्ट्रिकल इन्जिनियरिङमा पनि हामीले यो बाइनरी नम्बर सिस्टम युज गर्छौँ बिकज हाम्रो वायरहरूमा हुन्छ नि वायरहरूमा हुन्छ स्विचहरूमा जे पनि तिनीहरूमा पनि हामीले बाइनरी नम्बर सिस्टम युज गर्छौँ हैन. 0 भनेको अफ हुन्छ, 1 भनेको अन हुन्छ, त्यसरी गरेर अन एन्ड अफ जस्तै गरेर युज गर्छौँ है त. सो दिस मच फर टुडे गाइज हैन. फर्दर हामीले चाहिँ भोलि पढ्छौँ ल त. हामीले डेसिमल र